शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारलाई कुनै समर्थन नरहेको जसपा सांसद रायमाझीको भनाई। प्रदेश सरकार अल्पमतमा रहेको भन्दै पदबाट राजीनामा दिन विपक्षी दलहरूको माग। चार वर्ष अघिको ट्रंक लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा। बक्यौता नबुझाए नियमानुसार कारवाही गर्ने जनाएपछि उद्योगीहरू आन्दोलित। र लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार माध्यम सम्बन्धी विधेयक पुनर्लेखनको माग गर्दै मुख्यमन्त्री शंकर पोखरेललाई पत्रकार महासंघ रूपन्देहीले ज्ञापन पत्र बुझाए। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एफपी लुब्रिकेंट्स डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड भुजबल 9 कालिका नगर फोन नंबर 0174-38-363 मोबाइल 98-5-10-24-753 र 98-54-59-64-764 एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरुमा कालो ढुसी न्युकर माइकोसिस सम्बन्धी बुटवल महानगरपालिकाको अपील। COVID-19 संक्रमित भएका व्यक्तिहरुमा आँखा नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा नाक अथवा अनुहार मुख वरिपरि सुनिने राखो हुने दुख्ने नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने रगत बग्ने बाक्लो सिङ्गान आउने ज्वरो आउने आँखाको ढकनी सुनिने र ढकनी झुक्ने र आँखाले धमिलो देख्ने दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा तुरन्त नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अप्नाउनु पर्दछ। सफा र सुक्खा मास्क प्रयोग गर्ने डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने व्यक्तिगत सरसफाइमा ध्यान दिने घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने नुनिलो पानीले नाक सफा गर्ने पोभिडोन आइडोन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने अनुरोधक बुटवल महानगरपालिका बुटवल रूपन्देही। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास राज्यमन्त्रीबाट राजीनामा दिनुभएकी सुमन शर्मा रायमाझीले वर्तमान सरकारले आफ्नो समर्थन नरहेको जानकारी प्रदेश सभा सचिवालयलाई गराउनु भएको छ। उहाँले सहस्राम यादवलाई दलको नेता मानेर काम गर्ने र शंकर पोखरेल नेतृत्वको सरकारलाई कुनै समर्थन नरहेको जानकारी गराउनु भएको हो। जनता समाजवादी पार्टीबाट प्रदेशसभा सदस्य बन्नुभएकी रायमाझीले शुक्रबार राज्यमन्त्रीबाट राजीनामा दिनुभएको थियो। उहाँसहित जसपाबाट चारजना मन्त्री भएको थियो। मन्त्री
भएका चार जनालाई जसपाको महन्त ठाकुर पक्षको समर्थन रहेको थियो भने उपेन्द्र यादव पक्षले कारवाही गरेको थियो। प्रदेश सभा सचिवालयमा बुझाएको पत्रमा उहाँले जसपाको संसदीय दलको विधानमा दुई वर्षसम्म दलको नेता चयन गर्न नपाउने व्यवस्था रहेकोले सहस्राम यादव नै दलको नेता भएको बताउनु भएको छ। लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास राज्य मन्त्री सुमन शर्मा रायमाझीले पदबाट राजीनामा दिएसँगै लुम्बिनी प्रदेशको राजनीतिले नयाँ मोड लिएको छ। मुख्यमन्त्री पोखरेलले आफूसँग बहुमत रहेको दावीलाई रायमाझीको राजीनामासँगै झनै फितलो बनाएको छ। प्रदेश सरकार अल्पमतमा रहेको भन्दै पदबाट राजीनामा दिन विपक्षीहरूले माग गरिरहेका छन्। तर पोखरेल नेतृत्वको सरकार भने अझै बहुमतमा रहेको भन्दै राजीनामा नदिने स्पष्ट सङ्केत देखाएको छ। जसपाका चार सांसदलाई देखाएर मुख्यमन्त्रीले बहुमतको सरकार सञ्चालन गरेको दावी भए पनि जसपाका चारमध्ये एक रायमाझी फिर्ता भएसँगै दावी झन कमजोर बनिरहेको हो। तर सरकार बहुमतमै रहेको सरकारी पक्षले तर्क गरिरहेको छ। मुख्यमन्त्री अल्पमतमा पर्दा मुख्य गरेर बजेट पारित हुने सम्भावना कम छ। गत असार 1 गते प्रस्तुत भएको बजेटमा विपक्षीको अवरोध र विरोधले छलफल सुरु हुन सकेको छैन। 27 गतेसम्मको लागि प्रदेशसभा बैठक स्थगित भएको छ। तर बजेटको छलफल अघि नै विपक्षी गठबन्धनले मुख्यमन्त्रीलाई सत्ताबाट हटाउन लागि परेका छन्। असार 27 गते अघि मुख्यमन्त्रीले राजीनामा नगरे बजेट फेल गराउने र राजनीतिक प्रतिवाद गर्ने विपक्षी दलहरूको तयारी रहेको सांसद सुदर्शन बरालले बताउनुभयो। धारा 168 एक अनुसार तपाईँ सरकार होइन भनेर हामीले च्यालेन्ज गरि नै राखेका थियौँ र केही दिन अगाडि पार्लियामेन्टमा स्वयं मुख्यमन्त्रीले म चाहिँ यो प्रदेश सभामा अल्पमत परेपछि चाहिँ 1 मिनट पनि बस्दैन भन्नुभएको थियो। तर राजीनामा दिएको अब करिब 1 हप्ता हुन लाग्दैछ। हामीलाई चाहिँ हाम्रो चाहिँ अपेक्षा छ कि उहाँले एउटा राजनीतिक संस्कार एउटा इमान्दारिता देखाएर छिटोभन्दा छिटो राजीनामा गर्नुहुनेछ र मार्ग प्रशस्त गर्नुहुनेछ भनेर हामीले गठबन्धनको तर्फबाट अपेक्षा गरिराखेका छौँ। सुमन शर्मा रायमाझी गत वैशाख 6 गते राज्य मन्त्रीमा नियुक्त हुनुभएको थियो। राजीनामापछि उहाँ जसपामा उपेन्द्र यादव पक्षमा समर्थन रहेको बताउनु भएको छ। उहाँको राजीनामापछि मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकार अल्पमतमा परेको छ। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमालेका 38 सदस्य छन्। रायमाझीसहित जसभाका 4 सांसदको समर्थनमा 42 सांसद जुटाएर मुख्यमन्त्री पोखरेलले बहुमत पुर्याउनु भएको थियो। अब मुख्यमन्त्री पोखरेलको समर्थनमा जसभाका 3 सांसद गरी 41 जना मात्रै सांसद छन्। तर मुख्यमन्त्री शङ्कर पोखरेल संविधानको धारा 168 उपधारा 1 अनुसार नेकपा एमालेको संसदीय दलको नेताको रूपमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएकोले एमालेको एक्लैको अर्थात् सूर्यचिन्हबाट निर्वाचित सांसदको बहुमत हुनुपर्ने व्यवस्था रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1603 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4876 जनाको PCR परीक्षण गर्दा 1042 जना र 3256 जनाको एन्टिजोन परीक्षण गर्दा 561 जना गरी 1603 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैत नेपालमा PCR विधिबाट गरिएको परीक्षणमा 644,622 जना र एन्टिजन विधिबाट गरिएको परीक्षणमा 38,117 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2552 जनासहित अहिलेसम्म 609,218 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा कोरोना संक्रमणका सक्रिय संक्रमितको सङ्ख्या 26,179 रहेको छ। पछिल्लो 24 घण्टामा तथा यसैको विवरण प्राप्त भएको विवरणसहित 27 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौड्यालले जानकारी दिनुभयो। यसैत नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 9,225 पुगेको छ। चार वर्ष अघिको ट्रङ्क लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा परेको बताएका छन्। भैरवमा रहेको पञ्चकन्या करिडोरका उद्योगीलाई लगाएको ट्रङ्क लाइनको महसुलको विवाद अझै टुङ्गिएको छैन। विगतका वर्षहरूमा पनि नसुल्झिएको समस्या र कोरोना महामारीको चपेटामा परेका उद्योगीलाई असार मसान्तसम्म पुरानो ट्रङ्क लाइन महसुल भुक्तानी गर्न ताकेता गरेपछि उद्योगीहरूले सरकारवालासँग गुहार मागेका हुन्। माग नै नगरेको
प्रयोग नै नगरेको वा नियमितभन्दा बढी शुल्क लगाएको र निरन्तर भुक्तानी गर्न ताकेता गरेको विषयमा आन्दोलित हुँदै आएका उद्योगीहरूले आफूहरू जटिल समस्यामा परेको भन्दै आन्दोलनलाई चर्काउने र सुनवाई नभए उद्योगका ताला चापी सरकारलाई बुझाउने चेतावनी दिएका हुन्। नेपाल विद्युत प्राधिकरणले अनावश्यक शुल्क लगाएको भन्दै उद्योगीहरूले पत्रकार सम्मेलनको आयोजना गरी न्यायको गुहार गरेका हुन्। पञ्चकन्या औद्योगिक करिडोरका विद्युत महसुल पीडित 23 उद्योगले संयुक्त रूपमा विद्युत प्राधिकरणले उद्योग नै विस्थापित हुने अवस्थामा पुर्याएको भन्दै आन्दोलित भएका हुन्। नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले आफ्नो आन्तरिक समस्या मिलान गर्ने क्रममा बुटवल भैरवा करिडोरमा रहेका 19 उद्योगलाई र नयाँ मिल तथा बुटवल वितरण केन्द्रका गरी 23 उद्योगलाई ठुलो जरिवाना लगाएको छ। 2072 साल र 2075 सालदेखि नेपाल विद्युत प्राधिकरणले यी उद्योगबाट 40 करोड बढी रुपियाँ विद्युत बक्यौता बाँकी रहेको बताउँदै उक्त बक्यौता तिर्न पत्र काटेको छ। यही असार मसान्तसम्मको भाका राखी काटिएको पत्रमा बक्यौता नबुझाए नियमानुसार कारवाही गर्ने जनाएपछि उद्योगीहरू आन्दोलित बनेका हुन्। नेपाल विद्युत प्राधिकरणले 2072 2076 मङ्सिरसम्म ट्रङ्क लाइन खपत गरेको भनी झन्डै 4 वर्षपछि 76 फागुनमा आएर यो अवधिको बिल दर 66.67% वृद्धि गरी थप महसुल भुक्तानी गर्न न्यायसम्मत नरहेको छुटबिल जारी गरेकोले यस कोरिडर पीडित उद्योगहरू लगायत छात्र सङ्गठनका प्रतिनिधिहरूबाट यो समस्या समाधानका लागि सम्बन्धित निकायहरूमा पहल भई नेपाल सरकार मन्त्री परिषदले मिति 2077/4/19 विद्युत नियमन आयोगलाई यस विवादको निरूपणको लागि निर्देशन दिइसकेको र आयोगबाट सोमाथि हाल निर्णय विचाराधीन रहेको अवस्थामा नेपाल विद्युत प्राधिकरणको भैरवा वितरण केन्द्र न्यायमिल वितरण केन्द्र बुटवल वितरण केन्द्रले हाल मिति 2078/3/11 ट्रङ्क लाइन तथा हालसम्मको बक्यौता सम्बन्धमा विषय भएको पत्र जारी गरेको सो पत्रमा बग्यौता रकम तथा सो उपर जरिवाना 2078 असार मसान्तभित्र बुझाउन अथवा नियमानुसार कारवाही हुने व्यवहार उल्लेख भएकोले 2074 साल चैत्रमा विद्युत प्राधिकरणले आन्तरिक लोड व्यवस्थापन गर्न रूपन्देहीका भरौलियाका सब स्टेसनलाई अमवा सब स्टेसनमा जडान गर्ने क्रममा 19 उद्योगलाई ट्रङ्क लाइनमा जोडेको थियो। यसअघि साबिक सुविधामै उद्योग सञ्चालन गर्दै आएका उद्योगीलाई यसले कुनै अतिरिक्त शुल्क नथपिने तत्कालीन वितरण केन्द्र प्रमुख उमेश कुमार झाले आश्वासन दिएको उद्योगीहरूले बताएका छन्। तर ट्रङ्क लाइनको लागि उद्योगीहरूले कुनै पनि माग नै नराखे पनि 2074 सालमा सो लाइनमा जोडिएका उनीहरू अहिले 2076 सालमा आएर नियमित शुल्कभन्दा करिब 67% बढी शुल्क तिराउन बाध्य पारिएको छ। यति मात्र होइन, ट्रङ्क लाइन जोडिएको अवधिदेखि नै विद्युतले पठाएको बिल भुक्तान गरिरहेको उद्योगीहरूलाई करोडौँ बाँकी रहेको बक्यौता तिर्न पनि ताकेता गरिएको छ। उद्योगीहरूले ट्रङ्क लाइनको लागि दिएको 24 घन्टे सुविधा उपभोग गरेको कारण सुरुको मितिदेखि नै उनीहरूले बिल तिर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले जिकिर गरेको छ। यता उद्योगीहरूले सो कुरा मानिरहेका छैनन्। उनीहरूले विद्युत कार्यालयले तोकेको शर्त बमोजिम नै विद्युत उपभोग गरेको दावी गरेका छन्। बुटवल भैरवा उद्योग करिडोरका 23 उद्योगले नेपाल विद्युत प्राधिकरणले एकतर्फी रूपमा लगाएको ट्रङ्क लाइन विद्युत आफूहरूलाई आवश्यक नभएको भन्दै जबरजस्ती लाद्न खोजे उद्योग नै बन्द गर्ने चेतावनीसम्म दिएका हुन्। आफूहरूलाई ट्रङ्क लाइनको विद्युत आवश्यक नभएको र पुरानै 33 केभीएको साधारण लाइनबाट पुरानै दरमा विद्युत महसुल भुक्तानीको व्यवस्था मिलाउनु पर्ने माग त्यस करिडोरका उद्योगीहरूले गरेका छन्। सरकारले राजस्वमा हेरेको उद्योगीहरूको आरोप रहेको छ। सरकारको यो कदमले यस करिडोरमा रहेका उद्योगको 25 अर्बभन्दा बढीको लगानी जोखिममा परेको उद्योगीहरूले बताएका छन्। यता नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रका प्रमुख जितेन्द्र झाले 2077 साउन महिना यता विद्युत नियमन आयोगबाट जारी भएको महसुल निर्धारणमा ट्रङ्क लाइन र डेडिकेटेड लाइन भन्ने शब्द नै नरहेको र यो समस्या पुरानो भएको जिकिर गर्नुभयो। उहाँले यसबारे उद्योगीहरूलाई जानकारी गराइएको दावी समेत गर्नुभएको छ। उहाँले उद्योगीहरूले पिक आवरमा पनि उद्योग सञ्चालन गरेकोले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको निर्णयले नै बक्यौतासहित ट्रङ्क लाइनको महसुल असुलुपर गर्न पत्राचार गरिएको उहाँले जानकारी गराउनुभयो।
बुद्ध समाचारमा अब पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ सबै एकजुट बनौ र समृद्धितर्फ लम्कौ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो प्रस्तुत छ ग्लो एन्ड लवली यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घन्टा तमाम गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 9857-35-966 9806-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 9857-26801 9869-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारलाई कुनै समर्थन नरहेको जसपा सांसद रायमाझीको भनाई प्रदेश सरकार अल्पमतमा रहेको भन्दै पदबाट राजीनामा दिन विपक्षी दलहरूको माग 4 वर्ष अगाडिको ट्रङ्क लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा बक्यौता नबुझाए नियमानुसार कारवाही गर्ने जनाएपछि उद्योगीहरू आन्दोलित र लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार माध्यम सम्बन्धी विधेयक पुनर्लेखन माग गर्दै मुख्यमन्त्री शङ्कर पोखरेललाई पत्रकार महासङ्घ रूपन्देहीले ज्ञापन पत्र बुझायो
अब बाँकी खबर। नेपाल पत्रकार महासंघ रूपन्देही शाखाले लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार माध्यम सम्बन्धी विधेयक पुनर्लेखन माग गर्दै मुख्यमन्त्री शंकर पोखरेललाई ज्ञापन पत्र बुझाएको छ। आइतबार महासंघ रूपन्देही अध्यक्ष रामराज पोखरेलले लुम्बिनी प्रदेशका प्रमुख सचिव भरतमणि सुवेदी मार्फत मुख्यमन्त्री पोखरेललाई ज्ञापन पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री पोखरेल संघीय राजधानी काठमाडौँ भएकोले प्रमुख सचिवलाई ज्ञापन पत्र बुझाइएको महासंघले जनाएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख सचिव सुवेदले मुख्यमन्त्रीलाई प्राप्त ज्ञापन पत्र बुझाउने प्रतिबद्धता जनाउनु भयो। सञ्चार विधेयकको प्रस्तावनादेखि नै प्रेस स्वतन्त्रतालाई नै अङ्कुश लगाउने खालका प्रावधान राखेर नियन्त्रण गर्न खोजेको भन्दै प्रदेशसभाबाट फिर्ता गरी पुनर्लेखन गर्न महासंघले माग गरेको हो। संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताको मर्म र भावनालाई समेत व्यवस्था गरी विधेयकमा सञ्चार माध्यम प्रकाशन प्रसारणमा रोक लगाउने, आचार संहिता उल्लङ्घन गरेमा कारवाही गर्ने, सञ्चारकर्मीलाई रजिस्ट्रारले 6 महिनादेखि 1 वर्षसम्म सञ्चारकर्मीलाई रजिस्ट्रारले 6 महिनादेखि 1 वर्षसम्म कैद सजाय तथा जरिवाना गर्न सक्ने प्रावधान राखिएको छ। जुन पत्रकारिताको मूल्य मान्यता र संविधान विपरीत रहेको क्यान महासंघले बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। पत्रकार महासंघ रूपन्देहीका सचिव विनोद परियारले ज्ञापन पत्र वाचन गर्दै स्वतन्त्र पत्रकारितालाई अङ्कुश लगाएर नियन्त्रण गर्ने गरी दर्ता गरिएको विधेयक तत्काल प्रदेशसभाबाट फिर्ता गरेर पुनर्लेखनको वातावरण मिलाउन माग गर्नुभयो। सरकार विधेयक पुनर्लेखन नगरी पारित गराउन खोजे आन्दोलनमा उत्रने महासंघले चेतावनी समेत दिएको छ। संविधानको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी प्रावधान र संविधानको प्रस्तावनालाई समेत भुलेर सञ्चार माध्यम र सञ्चारकर्मीलाई दण्ड जरिवाना र कैद गर्नेसम्मको अधिकार दिएर प्रदेशमा प्रेस काउन्सिल जस्तै निकाय बनाउन खोजेको भन्दै नियामक निकायको अध्यक्ष मन्त्री बनाएर स्वतन्त्र र निष्पक्ष नियमन हुन नसक्ने महासंघको ठहर रहेको छ। उक्त अवसरमा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य भवानी प्रसाद पाण्डे, महासंघ लुम्बिनी प्रदेश महासचिव विक्रम खड्का, पत्रकार महासंघका पदाधिकारी सदस्य तथा विभिन्न पत्रकार सम्बद्ध संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसअघि पत्रकार महासंघले आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाइसकेको छ। आइतबार लुम्बिनीका 11 जिल्ला स्थित पत्रकार महासंघले प्रमुख जिल्ला अधिकारी मार्फत मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। बुद्ध समाचारमा पालो जनबोलीको आजको जनबोलीमा हामीले पत्रकारहरूको आन्दोलन के को लागि भनेर पत्रकारहरूलाई नै सोधेका छौँ। हेरौँ उहाँहरूको विचार जस्ताको तस्तै। प्रेस स्वतन्त्रतासँग सम्बन्धित विषय हो। यसमा चाहिँ प्रेस स्वतन्त्रता कायम गर्नका लागि र नागरिक अधिकार रक्षाका लागि नै यो विधेयक फिर्ता लिनुपर्ने अवस्था छ। पत्रकारहरूलाई अङ्कुश लगाएर, पत्रकारिता क्षेत्रलाई अङ्कुश लगाएर, सञ्चार क्षेत्रलाई जुन किसिमले निरङ्कुश हिसाबले विधेयक ल्याइएको छ, यसले प्रेस स्वतन्त्रता मात्र होइन नागरिक स्वतन्त्रतालाई समेत हनन गर्ने चाहिँ देखिएका कारणले यसलाई चाहिँ फिर्ता गर्नुपर्ने जरुरी छ र यसमा सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्दछ। ल्याएको संसार विधेयकको चाहिँ प्रस्तावनादेखि नै यसमा चाहिँ प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने खालका प्रावधानहरू राखिएको छ र 15 भन्दा बढी दफा चाहिँ पत्रकार, त्यससँग सम्बन्ध मिडिया हाउस र सञ्चारकर्मीहरूलाई कैद सजाय गर्ने सम्मको प्रावधानसहितको प्रावधानहरू राखिएको छ, जुन चाहिँ नेपालको संविधान विपरीत र संविधानले जुन प्रावधान राखेको छ अभिव्यक्ति स्वतन्त्रता त्यसलाई पनि अङ्कुश लगाउने खालको प्रावधानहरू समेटिएको छ र यो चाहिँ एउटा मात्रै बुदा संशोधन गरेर हुने स्थिति छैन। यसमा चाहिँ हरेक दफा र बुदामा चाहिँ पत्रकार र मिडियालाई अङ्कुश लगाउने खालको प्रावधान राखिएको छ। त्यस कारणले यो चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने पत्रकार महासङ्घको माग हो। यसमा चाहिँ प्रदेशसभामा जुन विधेयक टेबल भएको छ त्यसलाई चाहिँ फिर्ता गरेर सरकारवालाहरूसँग छलफल गरेर यसलाई परिमार्जनसहित यसलाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ नयाँ सिराबाट यसलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो माग गरेका हौँ। प्रेस काउन्सिलले पत्रकारको विषयमा अथवा समाचारको विषयमा एक खाले निर्णय गर्ने, सचेत गराउने लगायतको काम गरिरहेको यो सन्दर्भमा प्रदेश सरकारले फेरि एकजना कर्मचारीलाई न्यायाधीश नै बनाएर पत्रकारलाई कारवाही गर्नलाई चाहिँ
यो पत्रकारमाथि अथवा स्वतन्त्र पत्रकारितामाथि चाहिँ डन्डा चलाउने काम गरिरहेछ। त्यस कारणले गर्दा पनि फिर्ता हुनुपर्छ भन्ने चाहिँ मेरो राय हो। कारण मन्त्री अध्यक्ष रहेको अनि बहुमत सदस्य चाहिँ यो सरकारी अधिकारीहरू सदस्य रहेको मिडिया काउन्सिलले सञ्चार माध्यमलाई व्यवस्थित भन्दा दण्ड जरिवानाहरू गर्ने पत्रकारलाई कारवाही गर्ने यदि लागेमा चाहिँ यति वर्षसम्म कहिले यति जरिवाना भन्ने खालका जुन व्यवस्थाहरू गरिएको छ त्यसको विरोधमा हामी आन्दोलित हुनु परेको। हामीले चाहिँ यो सञ्चार विधेयक बनाउँदाखेरि सञ्चार मैत्री अनि पत्रकार मैत्री गर्नुपर्छ, पत्रकारहरूलाई जरिवाना दण्ड जरिवाना भन्ने कि व्यवस्थित गर्ने गरी कानुन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो सञ्चार सम्बन्धी विधेयक सम्बन्धी सरकारवालाहरू पक्षहरूसँग छलफल गरेको पनि हो भन्ने कुराहरू पनि आइरहेको छ। तर ती छलफल गर्दाखेरि ती छलफलमा सञ्चार क्षेत्रले दिएका सुझावहरूलाई कार्यान्वयन नगरिकन पहिले सरकारले मन्त्रिपरिषदबाट पास गरेर सदनमा पठाइसकेको छ। हामीले चाहिँ यसलाई सदनबाट फिर्ता ल्याएर यसलाई पुनर्लेखन गरिनुपर्छ किनभने संसदीय समितिमा अब छलफल गर्ने हामीले छलफल गर्छौँ भनेर पनि मन्त्रीले भन्नुभएको छ। लुम्बिनी प्रदेश सरकारका उद्योग वन तथा वातावरण मन्त्री कल्पना पाण्डेले लुम्बिनीको प्रसार प्रसारमा सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले पर्यटन प्रवर्धनमा सञ्चार क्षेत्रको भूमिका अझ महत्त्वपूर्ण रहेकोमा जोड दिनुभयो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय सिद्धार्थनगर रूपन्देहीको आयोजनामा तथा नेपाल पर्यटन पत्रकार महासङ्घ लुम्बिनी प्रदेशको सहआयोजनामा आइतबार भैरवमा आयोजना भएको बृहत्तर लुम्बिनी पर्यटन प्रवर्धनमा सञ्चार क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। कार्यक्रममा उद्घाटन गर्दै प्रमुख अतिथि समेत रहनुभएकी मन्त्री पाण्डेले बुद्ध जन्मस्थल लुम्बिनीको प्रचार प्रसारको लागि लुम्बिनी प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष समेत मनाएको बताउनु भयो। लुम्बिनी आउने पर्यटकलाई देवदह, तिलौराकोट, रामग्राम, रानीमहल, सुपादेवराली, ठाकुरद्वारा जसहितका लुम्बिनी प्रदेशका विभिन्न पर्यटकीय स्थलहरूसम्म पुर्याउन सके यसले पर्यटन क्षेत्रको विकासमा थपटेवा पुग्ने मन्त्री पाण्डेले जोड दिनुभयो। प्रदेश सरकारले टुरिस्ट गाइड तालिमको सुरुवात समेत गर्न लागेको उहाँले जानकारी गराउनुभयो। शून्यबाट सुरु भएको प्रदेश सरकार अहिले केही देखिने अवस्थामा पुगेको उहाँको भनाइ थियो। कार्यक्रममा उद्योग वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका सचिव डाक्टर राजेन्द्र केसीले ओझेलमा परेका पर्यटकीय स्थलहरूको प्रसार प्रसार र उजागर गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेश पर्यटनको हिसाबले अपार सम्भावना बोकेको प्रदेश भएको बताउनुभयो। तर यसलाई पैसा लागेन सर, त्यो इलेक्ट्रिक बसहरू आइरहेको छ, तपाईँ हामी पैसा राख्छौँ, त्यसलाई राख्दाखेरि त्यसमा खिया लाग्छ, त्यसको मेन्टेनेन्स गर्दा थाहै हुन्छ। हुन त कानुन बनाएको छैन, कानुन नबन्ने राम्रो हो, तर चलाउँ मैले मैले प्रस्ताव गरेको हाम्रो पर्यटक स्थापना त्यो कानुन दियो भने बुटोलबाट हाम्रो माननीय मन्त्री हुन्छ अथवा माननीय मन्त्रीमा त्योबाट हाम्रो काम गरेर चलाइदिन्छ बुटोलबाट बुझ्नु पाइन्छ। तर काम सुरु भइसकेपछि कानुन पनि बन्दैरहन्छ नि त, त्यो त कुनै किसिमको ठुलो हानि ल्याउनु कुरा थिएन। यस्तो कुरामा अलिकति प्रोजेक्ट गरिहाल्नुपर्छ, त्यसलाई टाइमले पुऱ्यो, टाइमले हामीले गरिबल दिँदैन। अब आफू निर्गत गर्ने भनेको त्यो पैसा टाइममा ल्याउने भइसक्यो, अब राम्रो छैन, त्यसको अब मेन्टेनेन्स कस्तो होला। हरेक कुरालाई हामीले कानुन बनाएर मात्रै गर्छु भन्यो भने चाहिँ हाम्रो कानुनहरू बनाउने प्रक्रिया कति छ त्यसले गर्दा त्यस्तो चित्रमा हामी चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख मनमोहन चौधरीले लुम्बिनीमा पर्यटकको बसाई लम्ब्याउन
प्याकेज बनाउनु पर्ने बताउनु भयो। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्रमणि साक्यले लुम्बिनीको प्रसार प्रसारमा योगदान पुर्याउने सबैलाई धन्यवाद समेत दिनुभएको थियो। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले कृषकहरूलाई विभिन्न कृषि सामग्री वितरण गरेको छ। गाउँपालिकाभित्र रहेका 8 वडाका कृषकलाई हाते ट्र्याक्टर, चाप कटर र कुटानी पिसानीका लागि साना मिल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले किसानका लागि 50% अनुदानमा कृषि औजार वितरण गरेको हो। गाउँपालिकाभित्रका अगुवा तथा व्यावसायिक कृषि गर्ने कृषकलाई कृषि औजार सामग्री वितरण गरिएको हो। गाउँपालिकाभित्रका व्यावसायिक कृषि गर्ने अगुवा कृषकहरूलाई हाते ट्र्याक्टर, चाप कटर र कुटानी पिसानीका लागि साना मिल वितरण गरिएको छ। यसले साना उद्योगलाई पनि उत्साह मिलेको छ। उनीहरूले यी सामग्री 50% अनुदानमा पाउँदा खुसी भएका छन्। कुटानी पिसानीका लागि धेरै टाढासम्म जानुपर्ने बाध्यता अन्त्य गर्न सहयोग पुग्ने अपेक्षा रहेको छ। लुम्बिनी प्रदेश सरकारले सशर्त कार्यक्रमबाट प्राप्त साना कृषि यन्त्र उपकरण वितरण अनुसार 17,50,000 रुपियाँ बराबरको कृषि सामग्री वितरण गरिएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत अनन्त पाणी मरासिनले बताउनुभयो। उहाँले गाउँपालिकाबाट सूचना प्रकाशन गरी आवेदनको माग मार्फत वितरण गरिएको बताउनुभयो। कृषिमा आधुनिकीकरण गर्न र कृषिमा आकर्षण गर्नका लागि गाउँपालिकाले अनुदानमा कृषि औजार वितरण गरेको गाउँपालिका उपाध्यक्ष राधिका अरियालले बताउनुभयो। गाउँपालिका अध्यक्ष दोङ खत्रीले सबै वडाका कृषकलाई कृषि सामग्री वितरण गरिएको बताउनुभयो। अध्यक्ष खत्रीले कृषिलाई प्रविधिसँग जोड्नको लागि सामग्री वितरण गरिएको उल्लेख गर्नुभयो। उहाँले प्राप्त सामग्रीहरूको सही रूपमा प्रयोग गर्न पनि कृषकलाई आग्रह गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क लुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, सान छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड,
आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन में प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-9192-2228-9074-26305। यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका डेन्ड्राइभ खाँदै गरेका सडकमै बस्ने सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9845-30461-9471-0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौ। घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको महाराजगंज नगरपालिकाले नगरभित्र रहेका उच्च रक्तचाप र सुगर रोगीका बिरामीको लागि उपचारसहित निशुल्क औषधि वितरण गर्ने अभियानको सुरुवात गरेको छ। स्वस्थ जीवनको आधार महाराजगंजको सरकार भन्ने नारासहित नगरपालिका 10 स्थित हदौना स्वास्थ्य चौकीबाट सो अभियान शुभारम्भ गरिएको हो। यससँग अब नगरभित्र रहेका उच्च रक्तचाप र सुगरका बिरामीले मासिक रूपमा एकपटक स्वास्थ्य जाँचसहित औषधि समेत निशुल्क पाउनेछन्। अभियानको नगर प्रमुख अब्दुल कलाम खानले उद्घाटन गर्दै नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको बताउँदै महाराजगंज नगरपालिकाले जनताले प्रत्याभूति गर्ने कार्यहरू गरिरहेको दावी गर्नुभयो। अभियानले ती दुवै रोगका बिरामीहरूका लागि केही भए पनि राहत मिल्ने महाराजगंज नगरपालिका स्वास्थ्य शाखा प्रमुख ईश्वरी नेपालले बताउनुभयो। शिविर मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगारी कार्यक्रम लुम्बिनी प्रदेश सरकारको सहयोगमा भएको थियो। नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी शिविर कार्यक्रम आयोजना गरिएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमको सहजकर्ता रुकैया खातुनले जानकारी दिनुभयो। कार्यक्रमले नगरभित्र रहेका ब्लड प्रेसर र सुगरका बिरामीका लागि लाभान्वित लाभ प्रदान गर्ने जनाएको छ। मुलुकभित्र रहेका अन्य पालिकाहरूमा यो काम उदाहरणीय हुने भएको छ। यो अभियानका लागि नगरपालिकाले 30 लाख रुपियाँ विनियोजन गरेको छ। अभियानले स्थानीयलाई राहत भएको बताइएको छ। गाउँघर शिविर सञ्चालन आएपछि आफूहरू खुसी भएको प्रभावती रैदासले बताउनु भयो। हिन्दू स्वयंसेवक सङ्घ नेपालको आयोजना केशव रक्तदाता समूह नेपाल तथा लायन्स क्लब अफ भैरवा सञ्जीवनीको सहकार्यमा भैरवामा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान जीवनदान भन्ने नाराका साथ सिद्धार्थनगर नगरपालिका 13 स्थित केशव धाममा आयोजित कार्यक्रममा 39 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक सूरज उपाध्यायले बताउनु भयो। कार्यक्रममा बोल्दै हिन्दू स्वयंसेवक सङ्घ नेपालका राष्ट्रिय सञ्चालक हेम शर्मा आचार्यले रगतको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले यस्ता पवित्र कार्यहरूको आयोजना गर्नु सराहनीय भएको बताउनुभयो। हिन्दू स्वयंसेवक सङ्घ नेपालका विभागका कार्यवाहक रविकान्त उपाध्यायको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। आगामी दिनमा पनि यस्ता कार्यहरूलाई निरन्तरता दिइने लायन्स क्लब अफ भैरवा सञ्जीवनी अध्यक्ष अमित झाले बताउनु भयो। लायन्स क्लब अफ भैरवा गौतम बुद्धले लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B2 नेपालका द्वितीय भाइस गभर्नर नवराज नेउपानेलाई सम्मान गरेको छ। द्वितीय भाइस गभर्नरमा निर्वाचित नेउपानेलाई क्लबले भैरवामा एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। कार्यक्रममा बोल्दै नेउपानेले लायन्स क्लबले कोरोना महामारीमा धेरै कामहरू गरेको बताउनुभयो। उहाँले लायन्स क्लब अफ भैरवा गौतम बुद्धले वृद्धाश्रममा खिचडी खुवाउने कार्यक्रम, विद्यालयमा शैक्षिक सामग्री वितरण तथा स्वास्थ्य शिविर जस्ता महत्त्वपूर्ण सामाजिक कार्य गरेको बताउनुभयो। द्वितीय भाइस गभर्नर नेउपानेले
1986 सालमा स्थापना भएका लायन्स क्लब अफ सिद्धार्थनगर दुईवटा डिस्ट्रिक्ट गभर्नर पाइसकेको र आगामी दिनमा पनि क्लबले डिस्ट्रिक्टको नेतृत्व लिने बताउनु भयो। उहाँले देखिने गरी राम्रो काम गर्न लायन्स क्लबहरूलाई आग्रह गर्नुभएको थियो। लायन्स क्लब अफ भैरवा गौतम बुद्धलाई आफ्नो साथ र सहयोग निरन्तर दिने रहने उहाँको भनाइ थियो। लायन्स क्लब अफ भैरवा गौतम बुद्धका संस्थापक अध्यक्ष पिन्टु बानियाले भैरवा क्षेत्रबाट लायन्स क्लब नेपालका द्वितीय भाइस गभर्नरमा निर्वाचित नवराज न्यौपानेलाई सम्मान गर्न पाउनु गर्वको अनुभूति भएको बताउनु भयो। उहाँले क्लबले सामाजिक क्षेत्रका कार्यहरूलाई निरन्तरता दिँदै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। लायन्स क्लब अफ गैडबाको आयोजनामा खुला रक्तदान कार्यक्रम शनिबार सम्पन्न भएको छ। रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 8 अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि भुवन बहादुर राणासहित 52 जनाले रक्तदान गर्नुभएको थियो। न्यू एभरेस्ट युवा क्लब गैडहवा 8 रूपन्देही र योगदान राष्ट्रका लागि रूपन्देही सङ्घको सहकार्य तथा रक्त सञ्चार केन्द्र बुटोलको प्राविधिक सहयोग रहेको रक्तदान कार्यक्रममा क्लब सैनामिनाका संस्थापक अध्यक्ष कृष्ण भण्डारीले मानव सेवा र समाज परिवर्तनका लागि युवाहरूको भूमिकालाई महत्त्वपूर्ण भन्दै मुख्य बनाउन केन्द्रित अलायन्स क्लबमा आबद्ध युवाहरू सधैँ समाजप्रति जिम्मेवार हुने बताउनुभयो। यसै गरी योगदान राष्ट्रका लागि रूपन्देहीका अध्यक्ष मेघराज अरियालले हामीले गर्ने हरेक क्रियाकलापमा राष्ट्रका लागि योगदानमा आधारित हुनुपर्नेमा जोड दिनुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारलाई कुनै समर्थन नरहेको जसपा सांसद रायमाझीको भनाई। प्रदेश सरकार अल्पमतमा रहेको हुँदै पदबाट राजीनामा दिन विपक्षी दलहरूको माग। चार वर्ष अघिको ट्रङ्क लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा। बक्यौता नबुझाए नियमानुसार कारवाही गर्ने जनाएपछि उद्योगीहरू आन्दोलित। र लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार माध्यम सम्बन्धी विधेयक पुनर्लेखन माग गर्दै मुख्यमन्त्री शङ्कर पोखरेललाई पत्रकार महासङ्घ रूपन्देहीले ज्ञापन पत्र बुझायो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।